गुड आफ्टरनून टू यू ऑल. नमस्कार सबैलाई. आज हामीहरू प्रहरी विभागको ल एन्ड अर्डर ब्रान्चको तर्फबाट तपाईले विशेष गरी एउटा चीफ सेक्रेटरीको अफिसद्वारा इस्यु गरिएको महत्त्वपूर्ण नोटिफिकेसन जुन चाहिँ हिजो 2 तारिक इस्यु गर्नुभएको छ, यो विषयमा हामी अलिकति एक्सप्लेनेसन र विस्तृत जानकारी दिन चाहन्छौँ. कारण के छ भने हाम्रो अफिसमा पनि धेरै जनसाधारणहरूले विभिन्न र्याङ्क्सहरूलाई चाहिँ कति प्रश्नहरू राख्नु हुँदैछ. कति पब्लिकको मनमा जो क्लजेस अफ द नोटिफिकेसन छ त्यसको विषयमा पनि एक दुईवटा क्वेरिज उत्पन्न हुँदैछ. अनि उनीहरू ल अबाइडिङ सिटिजन्स हुने नातामा चाहनुहुन्छ कि उनीहरू चाहिँ जुन प्रकारको नोटिफिकेसनको आदेश छ त्यो इन्स्ट्रक्सन्स पालन गरोस् र हामी पनि जनसाधारणको हितको निम्ति नै आज ल एन्ड अर्डर विङको सिनियर अफिसर्स यहाँ एकत्रित र उपस्थित भइराखेको छौँ. हामी फर्स्ट अफ अल यो भन्नु चाहन्छौँ कि जुन चाहिँ कम्पिटेन्ट अथोरिटीले अफिस अफ द चीफ सेक्रेटरीले यो नोटिफिकेसन इस्यु गर्नुभएको छ, यसमा विभिन्न डिपार्टमेन्ट्सहरूले आफ्नो आफ्नो इनपुट्स दिएको थियो. पुलिस डिपार्टमेन्टको अगाडि जो च्यालेन्ज आउँदैछ हालैमा, त्यो च्यालेन्ज हुँदैछ कि थाउजन्ड्स अफ भेहिकल्स पर डे ग्याङटकमा उनीहरू चाहिँ हाम्रो रोड्समा आइराखेको छ र हाम्रो ट्राफिक पुलिसले र हाम्रो साथसाथै सदर र रानीपुल पुलिसले जोइन्टली म्यानेज गर्दा पनि हामी ट्राफिकलाई आफ्नो बेस्ट एफिसिएन्सी देखाउँदा पनि हामी नोटिस के गर्दैछौँ, रब पनि मर्निङ आफ्टरनुन इभिनिङमा कति ज्याम्स हुँदैछ. इनफ्याक्ट सोसल मिडियामा कोही दिन त मान्छेहरूले चाहिँ रेला गरेर ग्याङटकलाई ज्यामटक पनि भन्दैछ. अब प्रश्न यो आयो कि यस ज्यामलाई सल्भ गर्ने हो भने त यसमा चाहिँ सरकार र सिटिजन्सको बराबरको भागीदारी चाहियो. यो ज्याम खाली पुलिस डिपार्टमेन्टले सल्भ गर्न सक्दैन, खाली ट्रान्सपोर्ट डिपार्टमेन्टले सल्भ गर्न सक्दैन, या अन्य कुनै पनि डिपार्टमेन्टले सल्भ गर्न सक्दैन. यदि हामीले ज्यामलाई सल्भ गर्ने हो भने डेफिनेटली नम्बर अफ भेहिकल्स जो ग्याङटक सहरमा म्युनिसिपल लिमिट्समा आउँदैछ त्यसलाई कन्ट्रोल गर्नु नै पर्ने हो. यो नोटिफिकेसन यो सिरिजमा एउटा महत्त्वपूर्ण स्टेप हो. मुख्य सचिव महोदयको अफिसबाट निस्केको यो नोटिफिकेसन पब्लिक इन्ट्रेस्टमा निस्केको नोटिफिकेसन हो. यसमा जनताको निम्ति हित हेरेर नि गरिएको नोटिफिकेसन हो र सिक्किम सरकारको मन्तव्य यति नै हो कि हाम्रो अर्डिनरी सिटिजनको अननेसेसरी टाइम बेसी वेस्ट नहोस्. हाम्रो अर्डिनरी सिटिजन जब ग्याङटकमा आफ्नो कोही काम कार्यवश आउँछ, मान्छेहरू विभिन्न डिस्ट्रिक्ट्सबाट आउनुहुन्छ, बस्तीबाट आउनुहुन्छ, त्यस्तो साधारण मान्छेहरूको 1-1 घन्टा 2-2 घन्टा रानीपुलदेखि नै ग्याङटक आउने समय नष्ट नहोस्, यो सरकारको मन्तव्य छ. अनि हामी सिक्किम पुलिस चाहिँ एन्फोर्समेन्ट एजेन्सी हो, किनभने यो नोटिफिकेसनलाई अब एन्फोर्स गर्नुको लागि हाम्रो ट्राफिक पुलिस र हाम्रो सदर र रानीपुल पुलिस एजेन्सी हो जसले यस नोटिफिकेसनलाई एन्फोर्स गर्ने हो. म 2-3 महत्त्वपूर्ण पहलु यो नोटिफिकेसनको तपाईको अगाडि राख्न चाहन्छु. पहिला, नोटिफिकेसन पढ्नेहरूले याद पनि गर्नुभएको छ, नपढ्नेहरूको लागि हामी भन्न चाहन्छौँ यो नोटिफिकेसन 6 तारिक यानी सोमबारको दिनदेखि नै लागू हुनेछ. अनि यसमा लेखिएको छ कि हाम्रो ऑड एन्ड इवन सिस्टम रूल फर प्राइवेट भेहिकल्स लागू हुँदैछ 6 तारिकदेखि बिहानदेखि. ऑड एन्ड इवन सिस्टममा जुन चाहिँ ऑड डिजिट्सको एन्डिङ ऑड डिजिट एन्डिङ रेजिस्ट्रेसन नम्बर छ, जस्तो 1, 3, 5, 7, 9, यो सबै ऑड डिजिट्स भनौँ. यो भेहिकल्स ऑड डेट्सको अन्तर्गत जो महिनामा ऑड डेट्स हुन्छ 1, 3, 5, 7, 9, 11, 13 यो ऑड डेट्स हो. यो भेहिकल्स बिहान 9 बजेदेखि यो भेहिकल्स चाहिँ
अड डेट्समा ग्याङटक टाउनमा यिनीहरू चाहिँ मुभमेन्ट गर्नु पाउँछ। तर अड डेट्समा इभन नम्बर भेहिकल्स 9 बजेदेखि 9:30 बजेदेखि 5 बजेसम्म चाहिँ उनीहरू चाहिँ एन्टर गर्नु पाउँदैन। त्यसरी नै जुन डेट्समा इभन डेट्स हुन्छ र इभन डिजिट्स हुन्छ, इभन डिजिट्स 2, 4, 6, 8, 0 यो रेजिस्ट्रेसनको इभन डिजिट्स हो र डेट पनि इभन हुनुपर्ने हो, जस्तो 2, 4, 6, 8, 12, 14, 16 इभन डेट्समा इभन भेहिकल्स त मुभमेन्ट गर्नु पायो, तर अड भेहिकल्स चाहिँ बिहान 9:30 देखि 5 बजेसम्म रिस्ट्रिक्सन राखिदिएको छ, एन्ट्री गर्नु मनाइ गरिदिएको छ। यो रिस्ट्रिक्सन ग्याङटक म्युनिसिपल एरियाजमा छ, तर ग्याङटक म्युनिसिपल एरियाजमा पनि कति ठाउँमा हामीले एक्जेम्पसन्स दिएको छ, जो एकछिन बादमा तपाईहरुले विस्तृत रूपमा हामी जानकारी दिन्छौँ। यो जुन चाहिँ टाइमिङ्स पनि छ, यो बहुत सोचेर कम्पिटेन्ट अथोरिटीले डिसिजन लिएको छ, किनभने यसमा जनतालाई कति बेनिफिट्स होस् बिहान र बेलुका, यसको पछाडि पनि एउटा ऱ्यासनल छ, यसको पछाडि पनि चिन्तन मनन गरिएको छ। हामी चाहिँ के भन्न चाहन्छौँ, सरकारले एक्चुअली पब्लिक इन्ट्रेस्टलाई अगाडि राखेर धेरै बेनिफिट्स एक्जेम्पसन्स पनि राखिदिएको छ। जस्तो कुनै पनि गभर्नमेन्ट हलिडेमा यो नोटिफिकेसन लागू हुँदैन। स्याटरडे र सन्डे जब छुट्टीको दिन हो त्यो दिन पनि यो लागू हुँदैन। यानी सप्ताहमा अगर मानिलो कोही गभर्नमेन्ट हलिडे छैन भने पनि स्याटरडे सन्डे त यो लागू हुँदैन। यदि कुनै सप्ताहमा यो स्याटरडे सन्डे बाहेक एउटा हलिडे पनि आउँदैछ, दुईटा हलिडेज पनि आउँदैछ भने त्यसमा पनि यो लागू हुँदैन। र मेरो यहाँ कुलिग्स मेरो साथमा हुनुहुन्छ, म निवेदन गर्छु डिआइजी रेन्जलाई कि यो जो ऱ्यासनल छ कम्पिटेन्ट अथोरिटीको अगाडि कि किन चाहिँ 9:30 देखि 5 राख्यो, यो बहुत चिन्तन मनन गरेर राखेको टाइमिङ्स हो। यसको पछाडिको इनपुट्स के हो, यसको पछाडिको सोच के हो र यसमा पब्लिक इन्ट्रेस्ट कसरी ध्यानमा राखेको छ र इनफ्याक्ट जसकोमा प्राइभेट भेहिकल छ उनीहरूको हित पनि हामीहरूले कसरी मध्यनजर राखेर यो प्रकारको नोटिफिकेसनमा चाहिँ आफ्नो भ्यू पोइन्ट्स दिएको थियो। म यहाँ निवेदन गर्छु डिआइजी रेन्ज श्री बीके तामाङलाई, यो ऱ्यासनल 9:30 देखि 5 को के हो तपाईँहरूको मार्फत जनताको अगाडि राखिदिनु होला। श्री बीके तामाङ।